नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज म तपाईहरुलाई एकदम सिम्पल तरिकाले कसरी लोगो बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। लोगो विभिन्न पर्पजको लागि बनाउनु पर्ने हुन्छ। जस्तो कि तपाईको रेस्टुरेन्ट छ भने रेस्टुरेन्टको लोगो बनाउनु पर्ने हुन्छ। युट्युब च्यानल छ भने युट्युब च्यानलको लागि लोगो बनाउनु पर्ने हुन्छ। अथवा तपाईको फेसबुक पेज छ भने त्यसको लागि पनि लोगो बनाउनु पर्ने हुन्छ। अथवा स्कुल, कलेज हैन, कुनै इन्स्टिट्युसन, कुनै कम्पनी जेको लागि पनि तपाईले लोगो बनाउनु पर्ने हुन्छ र तपाईले कतै गएर डिजाइन गराउनुहुन्छ भने अलिकति बेसी नै लिने गर्छन् र तपाईले भने जस्तो पनि नभन्न सक्छ। आज म तपाईलाई यस्तो तरिका सिकाउन गइरहेको छु जुन तरिका अपनाएर तपाईलाई खासै त्यस्तो ग्राफिक्स डिजाइनिङको नलेज पनि हुनु पर्दैन, फोटोसपहरु जान्नु पनि पर्दैन। एकदम सिम्पल तरिका छ। एकदम रमाइलो पारामा तपाईले चाहिँ लोगो बनाउन सक्नुहुनेछ र म सुरु गर्न गइरहेको छु कसरी लोगो बनाउन सकिन्छ। त्यसको लागि हामी क्यानभा भन्ने वेबसाइटमा जाउँ। म यहाँ टाइप गर्न गइरहेको छु क्यानभा भनेर है। र यहाँ फर्स्टमा तपाईले देख्न सक्नुहुन्छ canva.com। यसमा जाउँ। मेरो चाहिँ आईडी अलरेडी यहाँ बनाइसकेको थिएँ। तपाईको आईडी तपाईले अब यो क्यानभा चलाउनु भएको छैन भने तपाईको आईडी पनि छैन, गुगल आईडी अलरेडी तपाईले हानिसक्नु भएको छ भने त्यही गुगल आईडीबाट तपाईले डाइरेक्टली लगइन गर्न पनि सक्नुहुन्छ है। सुरुमा साइन अप गर्नु होला। एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। मोबाइलबाट पनि गर्न सकिन्छ। मैले यहाँ पीसीमा गर्दै छु, कम्प्युटरमा। यहाँ तपाईले यसबाट तपाईले लोगो, त्यसपछि तपाईको इन्स्टाग्रामको पोस्टहरु बनाउन सक्नुहुन्छ हैन, कुनै मीमहरु बनाउन सक्नुहुन्छ, केही पोस्टहरु गर्नु छ भने। युट्युबको लागि थम्बनेल, प्रोफाइल पिक्चर, विभिन्न कुराहरु चाहिँ तपाईले यही एउटै प्लेटफर्मबाट चाहिँ बनाउन सक्नुहुन्छ। अब हामी तपाईलाई के बनाउनु पर्ने छ त्यो डाइरेक्टली यहाँ सर्च गर्नुस् र त्यसको टेम्प्लेट चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न टेम्प्लेटहरु छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँ फेरि तपाईले जस्तो कि यो प्रो लेखेकोहरुमा चाहिँ यो पेड वाला हो हैन। तपाईले फ्रीमा चलाउनको लागि चाहिँ यो प्रो बाहेक अरु छान्न सक्नुहुन्छ। जस्तो कि यो चाहिँ फ्री वाला हो हैन। यहाँ फ्री थुप्रै छ है, पेड वाला पनि छ, फ्री वाला पनि थुप्रै छ। तपाईले कुनै एउटा चुज गर्नुस्। म चाहिँ कुनै एउटा लोगो चुज गर्छु। ओके, फ्री वाला चुज गर्नुपर्ने हुन्छ हामीले। म चाहिँ एउटा किड्स बच्चाको च्यानलको लागि एउटा लोगो बनाउन गइरहेको छु। कुनै एउटा रोजौं। तपाईले सबै खाले ट्राई गर्न सक्नुहुन्छ है। सबै खाले ट्राई गर्नु, तपाईलाई कुन बेस्ट लाग्छ त्यसमा काम गर्न सक्नुहुन्छ। ल ठिकै छ, म यो चाहिँ यसमा चाहिँ ट्राई गर्न गइरहेको छु। तपाईले अर्को कुनै पनि ट्राई गर्न सक्नुहुन्छ है त। ठीक छ, यो वाला मैले लिएको छु र त्यसपछि कस्टमाइज दिस टेम्प्लेटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। र यहाँ तपाईले यस्तो खालको इन्टरफेस देख्नु भएको छ। अब यहाँ चाहिँ काम गर्ने हो। जस्तो कि यहाँ मैले क्लिक गरेँ भने यस्तो आयो है। अब यो तीनटा डट देख्नु भएको छ, यहाँ क्लिक गरेर म चाहिँ लेयरमा गएर सो लेयर्समा क्लिक गरेँ भने यता तपाईले देब्रे साइडमा देख्न सक्नुहुन्छ। यहाँ 1 2 3 4 5 वटा लेयरले बनेको रहेछ यो है। अब यो बाहिर ब्याक कलर छ, यो यसलाई पनि तपाईले यहाँबाट यसलाई यहाँ कलरबाट चेन्ज गर्न सक्नुहुन्छ, अरु कलर राख्न सक्नुहुन्छ है। म यो किडको च्यानल भएको भएर म चाहिँ ठिकै छ, यो पिंक नै राखिदिन्छु किनभने बच्चाहरुलाई यस्तै खालको मन पर्छ हैन। यहाँ गएर हामी लेयरमा जाउँ र तपाईले सो लेयर्समा जानु। यसलाई यो टेक्स्टलाई चेन्ज गर्दिम एकचोटी। डाइरेक्टली यहाँ क्लिक गर्दा पनि फरक पर्दैन है, डाइरेक्ट यही क्लिक गर्दा पनि हुन्छ। म चाहिँ यहाँ टाइप गर्न गइरहेको छु डेभलप, DEVELOP, डेभलप क्रिएसन भनेर लेखेको छु। यसको चाहिँ अलिकति फन्ट साइज यहाँबाट हामीले घटाउन सक्छौं, खासै केही समस्या छैन। यो भित्रको कलरलाई म यसलाई चाहिँ म कलर चेन्ज गर्छु। जस्तो कि हामी लेयरबाटै गयो भने अलिकति सजिलो पर्ला।
लेयरमा गएँ र सो लेयर्समा गएँ। यो जुन ब्ल्याक कलरको यो राउन्ड छ यसलाई म व्हाइट बनाउँछु र यो व्हाइटलाई चाहिँ ब्ल्याक बनाउँछु। यसलाई चाहिँ म व्हाइट बनाउँछु। ठिक छ। त्यसपछि म यसलाई चाहिँ म ब्ल्याक बनाउँछु। यसलाई ब्ल्याक बनाउँछु। अलिकति अर्कै खालको देखिएको छ। र म यो भित्रको कलरलाई पनि यसलाई पनि चेन्ज गर्छु। म लेयरबाटै जाँदा हामीलाई सजिलो पर्छ। सो लेयर्समा जाउँ र यसको कलर म चेन्ज गरिदिन्छु। एकदम इजी तरिकाले हामीले यसमा काम गर्न सक्छौँ। डबल कलर पनि राख्न सकिन्छ। म यो डबल कलर राखिदिएको छु। यो अलिकति सुट गरेको छैन। यो कलर राख्दा यो कलर चाहिँ अलिकति सुट गरे जस्तो चाहिँ लाग्यो है। ल यसरी चाहिँ हामीले लोगो तयार पारेका छौँ। तपाईँले अरू विभिन्न यहाँ अरू पनि छ है, ट्राई गर्न सक्नुहुन्छ। मैले एउटा बेसिक कन्सेप्टको लागि मात्र तपाईँलाई यो सिकाएको हो होइन। तपाईँले आफैले प्र्याक्टिस गर्नु होला। यहाँ विभिन्न छ, अरू लोगोहरू पनि छ। यो चाहिँ मैले अलिकति छिटो गर्दाखेरि यतिको चाहिँ बनेको छ। तपाईँले यही कुरालाई चाहिँ फोटोसपमा गर्दाखेरि धेरै नै तपाईँको टाइम लाग्छ। फोटोसपमा काम गर्नु पर्यो भने यही कुरा यहाँ क्यानभामा गर्दा कति सजिलो भयो हेर्नुहोस्। अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि सेयरमा जाने है, त्यसपछि डाउनलोडमा जाने, त्यसपछि यो पिएनजी फाइल हो। लोगोलाई हामीले जहिले पनि पिएनजीमै डाउनलोड गर्नुपर्ने हुन्छ र यहाँ डाउनलोडमा क्लिक गर्दा हुन्छ है। डाउनलोडमा क्लिक गर्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। डाउनलोड भइसकेको छ। यहाँ क्लिक गर्छु म। डाउनलोड भइसकेको छ। यसलाई म ठिक छ म डेस्कटपमा ल्याउँछु यो डाउनलोड भएको फाइललाई। यो फाइल हो है, यो फाइल हो। यो चाहिँ कम्प्रेस फाइलमा रहेछ। यसलाई चाहिँ एक्सट्र्याक्ट गरौँ। राइट क्लिक गरेर एक्सट्र्याक्ट अल गरौँ र एक्सट्र्याक्ट गरिदिउँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ओरिजिनलमा भयो र हामीले बनाएको चाहिँ यहाँ देख्न सक्नुहुन्छ डेभलप क्रिएसन भनेर बनाइएको छ। यसरी चाहिँ सिम्पली एकदम सजिलो तरिकाले लोगो बनाउन सकिन्छ है त साथीहरू। हवस् त साथीहरू, अहिलेलाई छुट्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। बाई बाई।